प्रचंड जी किन उठाउनु भएन, फिर्ता किन लिनु भएन? हो, फिर्ता नलिनुको कारण हो नि, उहाँ भन्नुहुन्थ्यो नि हामीले दबाब छ, हामी अब लिन्छौँ, अब मान्दिनँ, होइन? हो, त्यस्तो स्थितिबाट गुज्रिराखेको नेताहरू अनि के भन्नुहुन्छ? हो, कहीँ न कहीँबाट अब लाइन दिन्छ कि लाइन दिएपछि त चेन्ज हुन सक्छ, दिएन भने त ओलीजी एकदम रहिरहन्छ, टिकिरहन्छ। केपी ओलीको एकदम साख थियो, होइन, उहाँको जुन शान शौकत मान मर्यादा थियो त्यो अहिले घटेछ। प्रचण्डजीहरू सुरुमा उहाँले जब के अरे राजनीतिक उभ होइन त्यतिखेर नै समर्थन झिक्नु पर्ने थियो, तर उहाँ झिक्न सक्नु भएन। किन झिक्नु भएन त्यसको पनि एउटा ब्याकग्राउन्ड छ, होइन? माओवादी र काङ्ग्रेस एकदम ठिक पोजिसनमा हुनुहुन्छ, होइन, यो प्रतिगमनको विरुद्धमा जानुपर्छ, हामी एक हुनुपर्छ, ओलीजीको विकल्प हामी दिनैपर्छ। तर मधेसीमा जुन दुई ध्रुव हो, अब त्यसले गर्दा त समस्या हुने भयो। एकजना मधेसी प्रधानमन्त्री बन्नु त एकदम राम्रो हो नि, मेरो लागि एकदम गर्वको कुरो हो, तर त्यो म तत्कालको लागि मात्र हुन्छ, त्यसले के पाक्नेवाला छैन, किनकि हामी राष्ट्रपति पनि मधेसी हेरिसकेका छौँ, विधान संविधान होइन त्यो अनुसार चल्नुपर्छ। तर यहाँ त छैन, यहाँ त आचरणको कुरो हो नि। धेरै तपाईँ कति देशमा त संविधानै छैन, होइन, लिखित संविधानै छैन, तर त्यहाँ आचरणबाट चलिराखेको छ। कसैलाई अधिकारसँग मतलब छ, कोही सत्तासँग मतलब छ, अधिकार र सत्ताको दौडमा होइन उहाँहरू अगाडि बढिराख्नु भएछ। संविधान त यत्रो एकदम ऊ गरेर तामझामको साथ बनाउनु भयो, तर उसलाई कार्यान्वयन त गरिसक्नु भए छैन, संविधानको विधि विधानलाई त कोही मानिराख्नु भए छैन। नेपालको जुन समसामयिक राजनीतिक छ, नेपालको जो चरित्र चित्रण छ, नेताहरूको जुन रवैया छ, पार्टीको जुन साख छ, त्यो पुरै गिरिसकेछ कि, त्यो आफ्नो उसमा छैन। कहीँ न कहीँबाट कुनै न कुनै उवा त सञ्चालित हुनुहुन्छ, डन्डाको भरमा काम गराउँछ, पैसाको भरमा काम गराउँछ, चाँदीको जुत्ताले होइन त्यस्तोले काम गराउँछ आज यिनीहरू जुन गरिराख्नु भएछ। नत्र कसलाई ऊ थिएन यार, यस्तो कम्युनिस्टको सरकार होइन, यत्रो 14 वर्ष जेल बसेको होइन, के अरे जनयुद्ध गरेको होइन यिनीहरू, यस्तो बहादुर कम्युनिस्ट, यस्तो युद्धवीर कम्युनिस्ट, यस्तो क्रान्तिवीर कम्युनिस्टहरू जब सत्तामा आएपछि त्यसमा पनि लगभग पुग्न पुग दुई तिहाईको सरकार, प्रतिपक्ष एकदम कमजोर होइन, त्यतिखेर त उसले चाहेमा जे पनि हुन्थ्यो नि, आम जनताको लागि देशको त मुहारै फेरिन्थ्यो, तर भयो भएन। एउटा ओली जस्तो मान्छेलाई काम गरेर दिनु पर्थ्यो नि। हो, भिजन त ल्याउनु भयो नि, उहाँ त्यत्रो त्यत्रो ऊ गर्नुभयो, तर गर्न त दिएन। हो, गर्न दिनुको कारण के हो, चाहे देशी होस् विदेशी होस्, जुन प्रतिक्रियावादी होस्, जुन शक्ति केन्द्रहरू हो, जो यसलाई आम जनताको देशको मुक्तिको र समृद्धिको अवरोध गर्ने हो उहाँहरू गर्नुभयो, त्यो डाइभर्टमा उहाँ पर्नु भयो र गर्न सक्नु भएन। र यहाँ चुस्त सबल स्वच्छ नेतृत्व दिनुपर्छ, र यहाँ आम जनताको मुक्तिको लागि जुन डेमोक्रेसीको आडमा होइन गर्ने जुन ऊ छ त्यो गर्नुपर्छ। सिद्धान्तको लागि छैन, सत्ताको लागि, भत्ताको लागि, पदको लागि, मानको लागि, सम्मानको लागि यहाँका लिडरहरू पार्टीहरू एकदम अग्रपङ्क्तिमा हुनुहुन्छ। हो, त्यो सबभन्दा गलत एकदम ऊ हो। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ तिमी हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाटी उपस्थित भएको छु। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै आरामै हुनुहुन्छ? आराम। अहिले नेपाली राजनीति केपी शर्मा ओलीको वरिपरि घुमेको थियो। जब संसद पुनर्स्थापना भयो त्यस पछाडि केपी शर्मा ओलीको विकल्प दिनुपर्छ, नयाँ प्रधानमन्त्री आउनुपर्छ भनेर केपी शर्मा ओलीको समर्थन नगरेका दलहरू जसले संसद विघटनलाई चाहिँ प्रतिगमन भनेर भनेका थिए, एकदम उनी दलहरूले नयाँ सरकार, नयाँ विकल्प, केपी शर्माको विकल्प खोज्दै गर्दा महन्त ठाकुरमा गएर कुरा अड्किएको छ। ठिक। अब महन्त ठाकुरले कस्तो खालको निर्णय गर्लान्? रेशम चौधरीको कुरा नै गरेर अड्काउने हुन् कि, या आफू नै प्रधानमन्त्री बन्नुपर्छ भनेर अड्को थाप्ने हुन् कि, या माओवादी नेपाली काङ्ग्रेस साथीहरू अगाडि जान्छन्, वा केपी शर्मा ओलीको पछि लाग्लान्? के देखिन्छ? धन्यवाद रोशनजी, तपाईँ एकदम करेन्ट जल्दा वल्दा सवालको सवाल उठाउनु भयो र मैले पनि कोसिस गर्नेछु, होइन, एकदम सही, एकदम सही क्वेसन हो, सवाल पनि हो, मलाई राम्रो सठिक तरिकाबाट उठाउनु भयो। तपाईँ जुन कुरा उठाउनु भयो, पहिला राजनीतिक गिरावट भएछ होइन,
पोलिटिकल डिजास्टर पोलिटिकल डिजास्टर ले यो समसामयिक अवस्था ल्याएछ हैन जुन राजनीतिक अहिले गिरावट अवस्थामा छ राजनीतिक अहिले धरापमा परेका छन् हैन को कसरी के गर्ने कहाँबाट जाने कहाँबाट सुरु गर्ने किन गर्ने हैन यो स्थिति उत्पन्न भएको छ हो यो यस स्थितिमा अहिले निकास चाहियो निकास हुनु पर्छ सही बाटो के हो वे आउट के हो त्यस अनुसार जानु पर्ने तर अहिलेसम्म निस्के छैन ननिस्किनुको कारण के हो यो पोलिटिकल डिजास्टर हो पोलिटिकल डिजास्टर मतलब पोलिटिकल गिरावट हो यो स्थितिमा आएर अब तपाईँ जुन अर्को कुरा उठाउनु भयो यसैमा जोडेर होइन जुन सिनारियो चेन्ज भयो होइन पहिला केपी ओलीको एकदम साख थियो होइन उहाँको जुन शान शौकत मान मर्यादा थियो त्यो अहिले घटेछ अलिक खस्किएछ सही हो केपी ओलीको जुन ऊ थियो पहिलाको कोर्टको डिसिजन त्यसमा त उसको घटे थियो फेरि दोस्रो कोर्टको उसले गर्दा बढे थियो तर अहिले जुन प्रगति प्रोग्रेस भयो राजनीतिक प्रोग्रेस जुन स्थितिमा आयो त्यसले गर्दा के भयो ओलीजीलाई अलिकति ऊ भयो ह अब सकस के भयो त अब जब प्रचण्डजीहरू सुरुमा उहाँले जब के अरे राजनीतिक ऊ भयो होइन त्यतिखेर नै समर्थन झिक्नुपर्ने थियो तर उहाँ झिक्न सक्नु भएन किन झिक्नु भएन त्यसको पनि एउटा ब्याकग्राउन्ड छ होइन हिस्ट्री छ त्यो नझिक्नुको कारण के हो ओलीजीलाई अहिले जुन उहाँको जो समर्थनको नथी थियो नि हो नथी झिक्दिएपछि त उहाँ एकदम एकल हुन्छ फ्री हुन्छ उहाँ जे पनि गर्न सक्नुहुन्छ हो त्यो जे पनि गर्न सक्नको लागि र त्यस्तो नगरोस् र छारा तरिकाबाट राजनीतिक उन्न चलोस् त्यसको लागि उहाँ एउटा काउन्टर पार्ट लिनुभएको थियो हो त्यसको लागि उहाँ झिक्नुभएको थिएन र त्यो तर अब जुन राजनीतिक प्रोग्रेस उभइराखेछ स्थिति जुन माथि आइराखेछ अनि के भयो अब उहाँलाई पनि बाध्य भयो किनकि कङ्ग्रेसले पनि बाध्य ऊ गर्नुभयो कि तपाईँ फिर्ता लिनुहोस् समर्थन फिर्ता लिनुहोस् समर्थन फिर्ता नलिएर मलाई भनेर केही कामै छैन हो तपाईँ समर्थन फिर्ता लिनुहोस् अनि म के गरौँला अब मधेसीमा पनि ऊ भयो किनकि ओलीजीको जुन ऊ थियो ओलीजीको जति छ आफ्नो ऊ र मधेसीको आधा भए पनि उहाँलाई पुग्ने भयो हो त्यो गरेपछि के भयो ओलीजी र मधेसीको अलिकति हिमछिम हुने भयो महन ठाकुरको जुन महन ठाकुरको कुरा उठाउनु भयो हो त्यसले गर्दा के हो राजनीतिक सिनारियो अलिक अर्कैतिर जाने भयो यसको जुन बहाव अर्कैतिर जाने भयो त्यसले गर्दा के भयो अनि उहाँहरू जुन माओवादी अनि काङ्ग्रेस र मधेसीसँग जुन तालमेल गर्नुपर्ने हो त्यो अलिकति प्रोग्रेसिभ उसमा आयो र उहाँहरूले के गर्नुभयो एउटा डिसिजनमा त जानुपर्छ र केही एचिभमेन्ट गर्नुपर्छ यही बेला हो यही मौका हो प्रति के अरे ओलीजीको प्रतिगमनको विरुद्धमा हो त्यसले गर्दा उहाँहरू अलिकति सक्रिय हुनुभयो सक्रिय भएपछि के भयो काङ्ग्रेस तयार हुनुभयो कङ्ग्रेस त तयार हुनुभयो ल देउपाजी अब कङ्ग्रेस तयार भएपछि त अब मधेसीलाई पनि मधेस दलको उसलाई पनि तयार गर्नु पर्यो तर त्यसमा के भयो दुर्भाग्य एक खेमा होइन जस्तै उपेन्द्र यादवहरू बाबुरामजीहरू उतातिर एकदम स्योर हुनुहुन्छ तर अर्कोतिर अर्को पट्टा अर्को खेमा र अर्को ध्रुवीकरणमा अलिकति ठाकुरजी र राजेन्द्र महतोको ऊ भयो अब त्यसले कसरी ऊ गर्ने जस्तो लुम्बिनी प्रदेशमा हजुर त्यहाँको मुख्यमन्त्रीलाई जुन अविश्वासको प्रस्ताव लगिने भनेको थियो त्यहाँ जसपाको कारणले गर्दा अहिले अविश्वासको प्रस्ताव टडेको छ त्यसै गरी यता केपी शर्मा ओलीलाई पो समर्थन गर्ने बस हो त्यो जुन लिगेसी छ नि यहाँ केन्द्रीय सङ्घीय सरकार होइन र त्यहाँ प्रदेश सरकार त्यो लिगेसी ऊ जोडेछ कि यहाँ के यताउति भएपछि त्यहाँ पनि त्यसको असर पर्ने भयो इफेक्ट पर्ने भयो हो त्यो जोडेको छ त्यसले गर्दा जुन मैले भने नि सुरुदेखि प्रचण्डजीको जुन ऊ हुन् थियो र कङ्ग्रेस र म के अरे मधेसीको त्यो त्यहाँबाट लिङ्कअप छ हो त्यो लिङ्कअपले गर्दा के छ उहाँहरू अलिकति सकसमा पर्नु भयो हो त्यही भएर के भयो अब मधेसीहरूलाई ऊ गर्नुपर्छ अब जब माओवादी काङ्ग्रेस माओवादी र काङ्ग्रेस त एकदम ठिक पोजिसनमा हुनुहुन्छ होइन यो प्रतिगमनको विरुद्धमा जानुपर्छ हामी एक हुनुपर्छ ओलीजीको विकल्प हामी दिनैपर्छ तर मधेसीमा जुन दुई ध्रुव हो अब त्यसले गर्दा त समस्या हुने भयो उहाँहरूको पुग्ने भएन हो त्यस कारण उहाँहरू के गर्नुभयो त के अरे अब तपाईँ जुन भन्नुभयो नि हाम्रो महन ठाकुरको अब उहाँलाई दिनुभयो के हुन्छ मजबुरीमा गधालाई पनि बाप भन्छ होइन हो त्यो एउटा कहावत छ हाम्रो तराईमा त्यो अब स्थिति भयो अब ऊ नली हुँदै हुँदैन अब त्यो नभएपछि त उहाँको सिक्वेन्सै मिल्दैन इक्वेसन नै मिल्दैन त्यो जनसङ्ख्याको ऊ नै मिल्दैन हुँदैन अब त्यो नमिलेपछि त उहाँको राजनीति के कामै लागेन चाहे प्रचण्डजीको होस् चाहे देउपाको होस् हो त्यो मिलाउनुको लागि उहाँलाई प्रधानमन्त्रीको अफर पनि दिनुभएको हो
तर म भन्छु म त तराईको मान्छे हैन मधेसतिरको मान्छे एक जना मधेसी प्रधानमन्त्री बन्नु त एकदम राम्रो हो नि मेरो लागि एकदम गर्वको कुरा हो तर त्यो म तत्कालको लागि मात्र हुन्छ त्यसले के पाक्नेवाला छैन किनकि हामी राष्ट्रपति पनि मधेसी हेरिसकेका छौँ होइन ठुलो पार्टीको रामवरण यादव तर उहाँको जुन गति भयो र उहाँले जुन प्ले गर्नुभयो त्यो त सकारात्मक भएन हो आफ्नो मान मर्यादाको लागि त गर्नुभयो तर आम जनताको देशको लागि त के भएन हो जस्तो राम राजा सिंहलाई मधेसबाट राष्ट्रपति बनाउनु पर्छ भन्दाखेरि म मधेसको राष्ट्रपति होइन राष्ट्रको यो देशको नेपालकै राष्ट्रपति बन्ने भए मात्रै बन्छु भनेर छोड्दाखेरि त्यस्तो नेताहरू त नेपालमा छैन नि हो त्यो त एकदम क्लियर हो नि रोशनजी राम राजा जुन उहाँमा जोस थियो उहाँमा जुन क्रान्तिको ऊ थियो होइन उहाँमा जुन के अरे एग्रेसिभ भावना थियो र देशभक्तिपूर्ण भावना थियो त्यो मुस्किलले पाउनुहुन्छ तपाईँ किनकि उहाँ त्यत्रो विद्रोह गर्नुभयो होइन त्यत्रो बमकाण्ड गराउनुभयो त्यत्रो मतलब सङ्घर्ष गर्नुभयो इन्डियामा बस्नुभयो तर इन्डियाको त कहिले गुणगान गाउनु भएन इन्डियाको त उहाँ वफादारी गर्नु भएन होइन त्यही पटनामा सबै साथीहरू होइन पृथकतावादी साथीहरू र ऊ गरेर ल तपाईँलाई हामी राष्ट्रपति बनाउँछौँ तर मधेसको बनाउँछौँ उहाँ एकदम सिधै ब्याकआउट गरिदिनु हो म मधेसको मात्र राष्ट्रपति बन्ने होइन म जुन दिन बन्छु यो देशको सम्पूर्ण नेपालको बन्छु अखण्ड नेपालको बन्छु होइन सबल नेपालको बन्छु एउटा मधेसको मात्र होइन हो त्यस्तो भावनाकोबाट ओतप्रोत जुन रामराजाजी हुनुहुन्थ्यो त्यो अहिले तपाईँ कम पाउनुहुन्छ जुन नेपाली राजनीतिले यति बेला जुन सङ्कट भोगिरहेको छ हजुर देशको नियति हो कि शासकहरूको खराब नियति हो अनि यो त एकदम नियति हो नि सर यता सुन्नुहोस् कहीँ विधि विधान होइन नियम कानुन विधान संविधान होइन त्यो अनुसार चल्नुपर्छ तर यहाँ त छैन यहाँ त आचरणको कुरो हो नि धेरै तपाईँ कति देशमा त संविधानै छैन होइन लिखित संविधानै छैन तर त्यहाँ आचरणबाट चलिरहेको छ त्यहाँ व्यवहारबाट चलिरहेको छ त्यहाँ उसको चरित्र चित्रणबाट चलिरहेको छ तर यहाँ त छैन यहाँ हेर्नुहोस् न कस्तो स्थिति भइसकेको छ अहिले होइन कसैलाई अधिकारसँग मतलब छ कोही सत्तासँग मतलब छ अधिकार र सत्ताको दौडमा होइन उहाँहरू अगाडि बढिराख्नुभएछ नियम कानुन सब चिज स्थापना गर्नु रचना गर्नुभएछ तर स्थापना त गर्न सक्नु भएन संविधान त यत्रो एकदम ऊ गरेर तामझामको साथ बनाउनु भयो तर उसलाई कार्यान्वयन त गरिसक्नु भए छैन संविधानको विधि विधानलाई त कोही मानिराख्नु भए छैन नियम कानुन सब मिचेर आफ्नो ऊ गरिराख्नु भएछ सत्ताको आडमा होइन आम जनतालाई शासनलाई प्रशासनलाई सबैलाई होइन प्रभावित त गरिराख्नु भएछ तर आकर्षित त गरिराख्नु भए छैन हो आकर्षित गरेको भए त्यो राम्रो हुन्थ्यो तपाईँ जुन कुरा ल्याउनु हो नि त्यसको चरित्रले हो त्यो चरित्रबाट ऊ गर्नुपर्छ संविधान जस्तो सुकै होस् तर त्यो संविधानलाई कसरी लागू गर्ने होइन कसरी सुधार गर्ने त्यसले मूल्याङ्कन गर्ने त्यसको उपयोग कसरी गर्ने सदुपयोग कसरी गर्ने तर यहाँ उपयोग सदुपयोग छैन यहाँ दुरुपयोग भइराखेको छ शासन सत्ताको आडमा हो त्यो सबभन्दा गलत हो यो एउटा दुर्नीति हो तपाईँ जुन भन्नु हो नि आफ्नो नियत अनुसार तर त्यो छैन त्यो राम्रो चरित्र यहाँ छैन जस्तो अहिले जुन अस्थिरता छाएको छ त्यो अस्थिरता छाइसके पछाडि केही दलहरूले चाहिँ त्यसको नाफा देखिरहेका छन् जस्तो नेकपालाई भोट दिएर दुईटै बहुमत दियो तिमीहरूले यिनीहरूले चाहिँ त्यो दुईटै बहुमतको कदर गर्न सकेनन् अब नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भने हिजोको दिनमा नेपाली काङ्ग्रेसलाई पनि दुईटै बहुमत दिएकै हो नेपाली जनताले तर उसले पनि केही समयमा नै यसरी नै संसद विघटन गर्नेदेखि लिएर त्यो झगडा संसदभित्र देखेको थियो योबाट मुक्ति जुन अस्थिरता छाउँछ नेपाली राजनीतिमा त्यति बेला नेपाली दलहरूले जुन नाफा देखिरहेका छन् नाफा देख्न खोज्छन् केही समय त नेपाली काङ्ग्रेसलाई प्रतिपक्षी दल हराएको सूचना भनेर धेरै लेख पनि लेखेका थिए हजुर हजुर यसबाट हामीले मुक्ति पाउन के गर्नुपर्छ होला ए रोशनजी बडा तपाईँ एकदम उठाउनु भयो होइन यो हेर्नुहोस् नेपालको जुन समसामयिक राजनीति छ नेपालको जो चरित्र चित्रण छ नेताहरूको जुन रवैया छ पार्टीको जुन साख छ त्यो पुरै गिरिसकेछ कि त्यो आफ्नो उसमा छैन कहीँ न कहीँबाट कुनै न कुनै उबाट सञ्चालित हुनुहुन्छ के हुन्छ जब तपाईँ कहीँबाट सञ्चालित हुनुहुन्छ तपाईँ आफ्नो माग अनुसार आफ्नो सिद्धान्त अनुसार आफ्नो दर्शन अनुसार आफ्नो जनताको डिमान्ड
अनुसार गर्न सक्नुहुन्न. अब त्यतिखेर के हुन्छ, तपाईँ जुन मालिकको जुन मतलब दल उसको शक्ति केन्द्रको इसारामा तपाईँ काम गर्नुहुन्छ, उहाँको स्वार्थको लागि गर्नुहुन्छ, हो त्यो स्वार्थ भएपछि रोशनजी के हुन्छ यहाँ तपाईँलाई सब ऊ स्वार्थ जुन लादेको हुन्छ नि र आफ्नो इसारामा काम गराउने जुन उहाँहरूको शक्ति केन्द्रहरूको जुन प्रबल इच्छा हुन्छ नि उहाँहरू के गर्छ तपाईँलाई डिभाइड एन्ड रुल गर्दैन. अहिलेको युगमा डिभाइड एन्ड रुल होइन, अहिलेको युगमा के छ डाइभर्ट एन्ड रुल. तपाईँको दर्शन, तपाईँको सिद्धान्त, पार्टीको विधान, तपाईँले गरेको बाचा, चुनावमा गरेको मतलब जनताप्रति होइन विश्वास आस्था जुन राख्नुभएछ त्यो गर्न दिँदैन, तपाईँलाई डाइभर्ट गरिदिन्छ. डाइभर्ट कसरी गर्छ त उसको सिद्धान्त उसको दर्शन अनुसार काम गर्न दिँदैन, ऊ आफ्नो अनुसार काम गराउँछ, डन्डाको भरमा काम गराउँछ, पैसाको भरमा काम गराउँछ, सोनाको भन्छ नि चाँदीको जुत्ताले होइन त्यस्तोले काम गराउँछ. आज यिनीहरू जुन गरिराख्नु भएछ नत्र कसलाई ऊ थिएन यार, यस्तो कम्युनिस्टको सरकार होइन, यत्रो 14 वर्ष जेल बसेको होइन, के अरे जनयुद्ध गरेको होइन यिनीहरू, यस्तो बहादुर कम्युनिस्ट, यस्तो युद्धवीर कम्युनिस्ट, यस्तो क्रान्तिवीर कम्युनिस्टहरू जब सत्तामा आएपछि त्यसमा पनि लगभग पुग्न 2/3 सरकार, प्रतिपक्ष एकदम कमजोर होइन, त्यतिखेर त उसले चाहेमा जे पनि हुन्थ्यो नि आम जनताको लागि देशको त मुहारै फेरिन्थ्यो. तर भयो भएन. रोशनजी याद गर्नुहोस् के भएछ यहाँ हेर्नुहोस्, उहाँहरू जुन डाइभर्ट मैले भने नि उहाँहरू आफ्नो सिद्धान्तबाट च्युत भएर होइन डाइभर्ट भएर उहाँहरू कसैको न कसैको इसारामा डाइभर्ट भएर उहाँहरू नेपालको नेपाली जनताको नेपाल राष्ट्रको सुखी र खुसहाल हेर्न चाहनुहुन्न, उहाँहरू सिद्धान्त र दर्शनलाई मात्र डाइभर्ट गर्नुभएछ. त्यसैले म भन्छु उहाँहरू के गर्नुभएछ हेर्नुहोस्, तपाईँलाई थाहा छ कुनै एउटा फोटोग्राफरले होइन सर, फोटोग्राफरले तपाईँ फोटो लिनुहुन्छ त्यतिखेर उहाँले भन्नुहुन्छ अलिक स्माइल गर्नुहोस्, राम्रो स्माइल गर्नुहुन्छ अनि के हुन्छ राम्रो फेस आउँछ, राम्रो चेहरा आउँछ, तस्विर आउँछ. तर तस्विरले मात्र हुँदैन, यसले ओलीजी के गर्नुभएछ मतलब उहाँको ऊहरूले हेर्नुहोस् सारा दुनियाँ रेल कहाँबाट ऊ गर्ने, कहाँबाट के अरे हरेक चिज गर्ने, बसेर नै तपाईँको 165 रोडको शिलान्यास गर्नुभयो, 300+ लगभग हस्पिटलै उद्घाटन गर्नुभयो बसेर होइन, हो त्यो के हो तपाईँको तस्विर बनाउने मात्र हो, नेपाली जनतालाई सुख उसमा भुलाउने मात्र हो, भ्रममा राख्ने मात्र हो. त्यो तस्विर त बनाउन सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ, तर तपाईँ तकदिर बनाउन सक्नुहुन्न, मेन तकदिर बनाउने हो. हो तकदिर बनाउन सक्नुपर्छ ओलीजीले, उहाँमा सामर्थ्य छ, उहाँमा जोस छ, उहाँमा हिम्मत छ, उहाँले चाहेमा गर्न सक्नुहुन्छ. उहाँले जुन अहिले लगभग ऊ गर्नुभएको थियो नि जुन कम्युनिस्टहरूको एकता गरेर जुन कम्युनिस्टको शक्तिमा आडमा उहाँ गर्न सक्नुहुन्थ्यो तर गर्न सक्नु भएन, इच्छा थियो. मैले भन्छु उहाँमा त्यो जोस पनि छ, जागर पनि छ र उहाँको जुन मिसन र भिजन छ त्यो गर्न सक्नुहुन्थ्यो तर गर्न सक्नु भएन किन, हो यो कुरा मेन कुरो हो. नगर्नुको कारण के हो, उहाँ डाइभर्टमा पर्नुभएछ, कहीँ न कहीँ कुनै न कुनै शक्ति चाहे आफ्नो साथीको यहाँ घर के अरे देशी विदेशी हरेको तपाईँ हेरिसक्नुभयो, एउटा ओली जस्तो मान्छेलाई काम गर्न दिनु पर्थ्यो नि, हो भिजन त ल्याउनु भयो नि, उहाँ त्यत्रो ऊ गर्नुभयो तर गर्न त दिएन. हो गर्न दिनुको कारण के हो, चाहे देशी होस् विदेशी होस् जुन प्रतिक्रियावादी होस् जुन शक्ति केन्द्रहरू हो जो यसलाई आम जनताको देशको मुक्तिको र समृद्धिको अवरोध गर्ने हो उहाँहरू गर्नुभयो, त्यो डाइभर्टमा उहाँ पर्नुभयो र गर्न सक्नु भएन. सरकारले कामभन्दा धेरै प्रचार गरिरहेको छ अहिले भन्दा म गलत हुन्छु? होइन एकदम त्यो त सही हो नि. हेर्नुहोस् उहाँले काम ठिक छ प्रचार पनि गर्नुहोस् तर प्रसार पनि गर्नु पर्यो होइन, तर त्यसको प्रभाव पनि पर्नु पर्यो. तर जुन तपाईँ मैले भने नि तकदिर बनाउनु पर्थ्यो त्यो भएन, तकदिर बनाउनु पर्थ्यो होइन, सही रचनात्मक काम गर्नु पर्थ्यो, पोजिटिभ उसमा जानु पर्थ्यो, वे आउटमा आउनु पर्थ्यो, फ्रुटफुल ऊ हुनु पर्थ्यो र आम जनताको अति आवश्यक जुन हो नि खाँचोको कुरो त्यो गर्नु पर्थ्यो तर त्यो त भएन. ठिक छ उहाँले हावा के अरे रेल चलाउँछु होइन, पानी जहाज चलाउँछु, कहाँ कहाँबाट ऊ गर्छु भन्नुभयो, त्यो पनि सही हो, सपना त हेर्नुपर्छ नि. हो यस्तो सपना हेर्नुपर्छ जो हामीले सुत्न नदिने सपना हेर्नुपर्छ, सपना पुरा गर्नेतिर जानुपर्छ. हो तपाईँ हामी सबैले यहाँको के अरे शक्तिहरूले यहाँको उहाँको साथीहरूले उहाँको पार्टीले यहाँको प्रतिपक्षले यहाँको आम जनताले यहाँको ब्युरोक्रेटले यहाँको शासनपतिले उहाँलाई गर्न दिन सक्नु पर्थ्यो र गराउनु पर्थ्यो उहाँबाट, तर त्यो भएन. त्यही भएर मैले भने यहाँ जुन ड्राइभर
डाइभर्ट को हुन्छ नि डाइभर्ट एन्ड रुल हो त्यो स्थितिमा ल्याइदिएछ। त्यही भएर तपाईँ जुन भन्नुभयो नि यहाँको राजनीतिले भर्खालोमा परेछ, यहाँको राजनीति जुन छ नि एकदम उसमा के अरे अनसस्टेनेबल उसमा परिसकेको छ। जसले स्थिरताको नारा बोकेर जनता माझ गएर भोट लिएर संसदमा पुगेको थियो उसकै कारणले गर्दा अहिले प्रचण्ड केपी शर्मा ओलीकै कारणले गर्दा अस्थिरताको भुमरीमा त्यो गोलचक्करमा फसेको छ। यो अस्थिरता छ नि छ नि जुन नेपाली राजनीतिमा, यसबाट मुक्ति पाउनको लागि हामीले केही देख्न सक्छौँ तपाईँसँग के छ त्यस्तो? होइन त्यो त गर्नुपर्छ, यतै त मैले भने यता हेर्नु जुन अस्थिरता आयो होइन, जुन अस्थिति आयो, जुन यहाँ गर्ने मान्छे होइन, जो गर्ने मान्छेले पनि गर्न नसक्नुको कारण के हो भनेको त्यो कुरा उ गर्नुपर्छ। अब त्यसको लागि त मैले डाइभर्टको कुरा ल्याइदिएँ, डाइभर्ट एन्ड रुलको यहाँ आएछ हो, डाइभर्ट गरेर यहाँ रुल गराउने जुन ऊ छ त्यसबाट मुक्ति पाउनुपर्छ। त्यसको लागि तपाईँ यहाँ के हुन्छ आर्थिक समृद्धि हुनुपर्छ होइन, सामाजिक प्रगति हुनुपर्छ र राजनीतिक विकास हुनुपर्छ। राजनीतिक विकास के हो? सदाचार होइन, सदाचारको अभाव होइन पोलिटिक्समा, राजनीतिक सदाचारको जुन अभावले गर्दा अहिले यहाँ जुन भ्रष्टाचार दुराचार अनाचारमा फँसेछ हो, यसबाट सबभन्दा उ गर्नुपर्छ र यहाँ चुस्त सबल स्वच्छ नेतृत्व दिनुपर्छ र यहाँ आम जनताको मुक्तिको लागि जुन डेमोक्रेसीको आडमा होइन गर्ने जुन ऊ छ त्यो गर्नुपर्छ। राजनीतिकले, दर्शनले, सिद्धान्तले मात्र हुँदैन, नेताले पनि मात्र हुँदैन, आम जनताले उठ्नुपर्छ र यो काम गराउनुपर्छ र जो सही काम हो, जो सही निष्पक्ष तरिकाबाट गर्ने आँट गर्नुभएछ उहाँलाई हौसला दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ र हामीले पनि एग्रेसिभ भएर उहाँको साथमा काँधमा काँध मिलाएर जानु पर्थ्यो तर यहाँ भएन। तपाईँ हेरिसक्नुभयो अहिले पार्टीहरू जुन दलदलमा फँसेछ, जुन उसमा फँसेछ, तपाईँ त भन्नुभयो अब यस्तो त्यो जेरी जस्तो गोलचक्कर हुन्छ नि हो, जेरी जस्तो गोलचक्कर बनाएर त्यो जुन अहिले राजनीतिकलाई फसाएछ र राजनीतिकलाई अनिर्णयको बन्दी बनाएछ। अब संसद हेर्नुहोस् न, संसद जस्तो गरिमामय होइन, अब त्यहाँ संसद अहिले अनिर्णयको बन्दी बनेछ, त्यहाँबाट बिजनेस भइरहेको छैन, त्यहाँ वर्क भइरहेको छैन। अब जब संसदबाट काम भइरहेको छैन, वर्क भइरहेको छैन, बिजनेस छैन, अनि के गर्न सक्नुहुन्छ उहाँहरू हो? त्यसको लागि पनि वे आउट आउनुपर्छ, निकास निस्किनुपर्छ, त्यो सही डेमोक्रेसी अनुसार राजनीतिक सिद्धान्त अनुसार त्यो हुनुपर्छ तर त्यो त छैन हो। यहाँ के छ अब अहिले सत्ताको लागि छ, सिद्धान्तको लागि छैन, सत्ताको लागि, भत्ताको लागि, पदको लागि, मानको लागि, सम्मानको लागि यहाँका लिडरहरू पार्टीहरू एकदम अग्रपङ्क्तिमा हुनुहुन्छ हो। त्यो सबभन्दा गलत एकदम ऊ हो, किनकि तपाईँ सत्ताको लागि मात्र होइन सत्यको लागि लड्नुपर्ने हो। सत्यको लागि लडेपछि के हुन्छ? तपाईँको राजनीतिक धर्म के हो, राजनीतिक तपाईँको संस्कार के हो, आम जनताको देशको मुक्ति गर्नुपर्छ। अब त्यो त छैन, यहाँ संस्कार छैन। राजनीतिक मैले पहिला पनि भनेको थिएँ होइन, राजनीतिक जुन गिरावट स्थितिमा आएछ नि, पोलिटिकल डिजास्टर उसमा आएछ, यहाँ के छ? राजनीतिक मात्र ऊ गरेछ, राजनीतिक नाम मात्रको छ, राजनीतिकलाई राज गर्नेतिर उहाँहरू लाग्नुभएछ। कसरी सत्तामा जाने भन्नुभयो नि, अब के अरे हाम्रो मोहन ठाकुरलाई पनि प्रधानमन्त्री बनाउने ऊ आइसकेछ, अब प्रचण्डजी कहाँ छोड्नुहुन्छ, देउपाजी आफै तयार हुनुहुन्छ होइन, त राजनीतिकको राज गर्ने उसमा हुनुहुन्छ तर नीति छोडिदिनुभएछ। जहाँ तपाईँ राज गर्ने मात्र नियत राख्नुहुन्छ र नीति छोडिदिनुहुन्छ, इमान्दारिता छोडिदिनुहुन्छ, ट्रान्सपेरेन्सी छोडिदिनुहुन्छ, जवाबदेहिता छोडिदिनुहुन्छ, राइट म्यान राइट प्लेस छोडिदिनुहुन्छ होइन, इक्वेलिटी छोडिदिनुहुन्छ, इक्विटी छोडिदिनुहुन्छ, अनि त्यसको सट्टामा तपाईँ जस्ट रिभर्स डेमोक्रेसीको जस्ट रिभर्स दुराचार कुशासन गर्नुहुन्छ, जनविरोधी काम गर्नुहुन्छ, अनि कहाँ हुन्छ र यो त्यसले हुन्छ? हुँदैन। सही राजनीतिक धर्म अनुसार चल्नुपर्छ र आम जनताको जुन मुक्तिको बाटो हो त्यो अपनाउनु पर्छ। जस्तो सडकबाट केपी शर्मा ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने प्रचण्ड हजुर आफ्नै पार्टीको समर्थनमा सरकार चलिरहेको छ, त्यो समर्थन फिर्ता लिन पनि सकिरहेको छैनन्, तर सडकमा गएर चाहिँ केपी शर्मा ओली प्रतिगमनकारी भए, कलङ्कको टिका लगाए, फुटेको अण्डा, विदेशी दलाल भन्छन्, घरिघरि त मिल्नुपर्छ भनेर सर्वोच्च अदालतसम्म पुगेका थिए। रोशनजी त्यो तपाईँ भन्नुभयो तर यसको जवाब त म पहिला नै दिइसकेको छु जस्तो लाग्यो होइन, प्रचण्डको रहस्य के हुन सक्छ? त्यही त मैले भने नि, हेर्नुहोस् प्रचण्डजी जस्तो यस्तो मतलब एउटा क्रान्तिकारी होइन, जनयुद्ध उगडेको, त्यत्रो भिजन भएको नेता, त्यत्रो एउटा मतलब देश उगर्ने नेता होइन, जुझारु नेता, तर किन गर्नु सक्नु भएन? जब कोर्टको दोस्रो उभो नि होइन, त्यही दिन त्यसको भोलिपल्ट नै उहाँले समर्थन झिक्नु पर्थ्यो, त्यतिखेर समर्थन झिकिदिएको भयो उहाँ, ल हाम्रो छैन उहाँसँग होइन,
जब पार्टी ने दुईटा भो पार्टी ने उगर दियो अदालतबाट नै उभो गरेको हुन्थ्यो तर उहाँ गर्न सक्नु भएन त्यतिखेर गरेको भए के हुन्थ्यो अर्कै डिस्कोर्समा जान्थ्यो अनि काङ्ग्रेस पनि एकदम तयार भएर आउँथ्यो मधेसी पनि एकदम उत्साहको साथ आउनुहुन्थ्यो होइन मतलब अब सरकार हामी पाउँछौँ हामी चलाउँछौँ सबै ऊ हुन्थ्यो तर त्यो त भएन उहाँ अल्झाइदिनु भयो तर त्यो अल्झाउनुको कारण के हो उहाँ आफ्नो होइन प्रेस्टिज हुन्छ नि आफ्नो प्रेस्टिज आफ्नो भविष्य आफ्नो ऊ हेर्नु भयो किनकि त्यतिखेर ऊ गरेको भए त्यतिकै उहाँले समर्थन झिक दिएको भए ओलीजी के हुन्थ्यो ओलीजी त एकदम अलिकति स्ट्रङ पाराले जानुहुन्थ्यो होइन उसले जे कदम पनि चाल दिन सक्नुहुन्थ्यो जे कदम चाल दिन मतलब उहाँ अहिले एकदम भनिराख्नु भएछ नि राष्ट्रपति कहाँ पनि ऊ गर्नुभयो हरेक ठाउँमा ऊ भनिराख्नुहुन्छ अब नयाँ जनादेशमा जानुपर्छ फेरि हामी पुनः उसमा जानुपर्छ होइन यो यस्तो के अरे निर्णयको बन्दी बनाएर राख्नु भएन हो त्यो स्थितिबाट जोगाउनुको लागि र अर्को कुरो उहाँहरूको जुन थियो ओलीजी एकदम छाडा तरिकाले होइन राजनीतिक छाडा तरिकाले शासनमा फेरि हाबी नहोस् त्यसको लागि उहाँहरू जुन आफ्नो एउटा कमान्ड सम्हाल्नुभएको थियो नि त्यो दिएपछि के हुन्छ ऊ यताउति गर्न सक्नुहुन्न उहाँ विघटन गर्न सक्नुहुन्न उहाँ के अरे सैनिक शासन लगाउन सक्नुहुन्न उहाँ मतलब राष्ट्रपति शासन लगाउन सक्नुहुन्न हो त्यो स्थितिबाट जोगाउनुको लागि उहाँले त्यो कदम बुद्धिमत्ताको साथ होइन उहाँको ऊ हो गर्नुभयो र अर्को कुरा उहाँमा जुन छ नि तपाईँ जुन प्रदेशको पनि कुरा ऊ गर्नुभयो दुई प्रदेशमा उहाँको ऊ छ अब त्यो शक्तिलाई होइन त्यो के अरे स्थितिलाई पनि कमान्ड गर्नु पर्यो त्यो स्थितिलाई पनि जोगाइराख्नु पर्यो किनकि त्यहाँ ऊ गरेन भने त एमाले ओली पक्षले बहुमत झिक दिएपछि त त्यहाँ पनि सरकार गिर्ने भयो हो त्यो मेन्टेन गर्नको लागि ब्यालेन्स गर्नको लागि र तेस्रो कुरो कम्युनिस्टहरू अलिकति आशावादी हुनुहुन्छ अलिकति आशा राखिराख्नुभएछ किनकि आशा जहाँ साहस हुन्छ नि त्यहाँ आश हुन्छ हो फेरि कम्युनिस्टहरू एकै ठाउँ बस्न सकिन्छ कि एकै ठाउँ आउन सकिन्छ कि कुनै न कुनै कुनै न शक्ति कहीँबाट कुनै क्यारिस्म्याटिक तरिकाबाट मेसियानिक शक्ति उत्पन्न भएर हामीले फेरि एक ठाउँमा राखेर हामी कम्युनिस्ट एकताबाट ऊ फेरि हुन सक्छौँ कि जस्तै तपाईँलाई याद हुनुपर्ने हो अहिले योगेश भट्टराईहरू होइन माधव नेपालजीहरू जुन राष्ट्रपति जानुभयो झलनाथजीहरू यो एमाले कमतामा एक ठाउँ बस्नुपर्छ यो शक्तिलाई छिन्नभिन्न गर्नु भएन यो शक्ति कमजोर भएपछि देशलाई मात्र होइन यो जनतालाई मात्र होइन सबै कम्युनिस्ट साथीहरूलाई घाटा हुन्छ सारा दुनियाँमा नराम्रो मेसेज जान्छ उहाँहरू अहिले पनि आश गरिराख्नु तर माधव कुमार नेपाल समूहले जसरी देशभरि समान्तर कमिटी गठन गरिरहेको छ त्यसले त करिब करिब नेकपा एमाले विभाजनको रेखा कोरिसकेको छ ए रोशनजी हेर्नुहोस् विभाजनको रेखा होइन जब के आश भएन कहीँ के लागेन त अनि गर्नु पर्यो आफ्नो शक्ति त आर्जन गर्नु पर्यो हो तपाईँसँग केही गर्नु छ कसैसँग बार्गेनिङ गर्नु छ कसैसँग केही लिनु छ भने आफ्नो शक्ति त सञ्चय गर्नुपर्छ हो मेन उहाँको त्यो दाउ हो त्यो शक्ति सञ्चय गरेर म पनि छु है म यस्तो शक्तिशाली छु भोलि तपाईँ ऊ गरेपछि तपाईँलाई पनि हामी खत्तम पार्न सक्छौँ हो त्यो उद्देश्यले उहाँहरू गरिराख्नुभएछ र फेरि आफ्नो जुन शर्त हुन्छ नि आफ्नो अस्त्र छोडिराख्नुभएछ कि हामीहरू एक ठाउँ बस्नुपर्छ एक हुनुपर्छ मैले तेस्रो भनेको थिएँ नि प्रचण्डको बारेमा हो उहाँको पनि त्यो आश अब के हुन्छ प्रचण्डले जसरी हिजो मात्रै रुकुमको एक कार्यक्रममा 2070 सालको चुनावमा ममाथि बम आक्रमण गर्नेलाई मैले गृहमन्त्री बनाएर गलत गरेँ भनेर भन्नुभएको थियो केही समय अगाडि काठमाडौँमा बोल्ने क्रममा पनि मलाई पहिला नै मारिसक्थे मलाई त जनताले मेरा असल कार्यकर्ताले बचाएका हुन् भनेर भन्नुभएको थियो यो मार्दै छन् मलाई मार्ने बम हान्ने यो कुरा चाहिँ प्रचण्डको मुखबाट किन निस्किरहेको छ होइन सर यस्तो छ हेर्नुहोस् तपाईँ एकचोटि जिन्दगीमा होइन कसैले उहाँ त झन् ठुलो पोर्टफोलियोको हुनुभयो होइन रोस्टरमा पनि नेपालको एकदम उच्च उसमा बस्नुभएको मान्छे हो त्यो गर्नुभएछ आफ्नो ऊ गर्नुभएछ तर जो एकचोटि गल्ती गरेपछि के हुन्छ ऊ गल्तीबाट एहसास लिन्छ गल्तीबाट क्षमा ऊ गराउन सक्छ र ऊ गल्तीबाट यति डराउँछ कि भोलि म माथि पनि यस्तो गल्ती हुनसक्छ कि म माथि नै खनिने हो कि हो त्यस्तो हुन्छ तपाईँलाई म एउटा ऊबाट ऐतिहासिक ऊबाट गर्छु राम होइन भगवान् राम हुनुहुन्थ्यो उहाँमा त बल थियो नि र बलबाट के गर्नुभयो फल पनि प्राप्त गर्नुभयो भगवान् राम बन्नुभयो रावण पनि बल एकदम बल थियो नि उहाँमा उहाँ एकदम लङ्कै बनाउनु भयो बल थियो त
तर उहाँमा फल थिएन हैन त बलबाट फल उहाँ प्राप्त गर्नुभयो राम भगवान हैन तर रावण सँग केवल बल थियो हो बलबाट फल बल र फल दुईटै थियो र उहाँमा बल मात्र थियो त्यस्तै हो हाम्रो के प्रचण्ड जी हैन उहाँ फल त प्राप्त गर्नुभयो एकदम नेपालको एकदम चार्मी एकदम क्रान्तिकारी जुझारु नेता त बन्नुभयो तर फल त दिनु भएन हो फल दिनको उ गर्नको लागि फल त प्राप्त गर्नुभयो तर शक्ति सञ्चय गर्न सक्नु भएन त्यही भएर उहाँ अहिले कमजोर बन्नु भएछ जब मान्छे कमजोर हुन्छ अनि त्यो फल प्राप्त गर्ने जुन बल लगाएको हुन्छ नि त्यतिखेर के न तलमाथि त हुन्छ के यताउति त हुन्छ के चलखेल त भएको हुन्छ हो त्यही बलबाट उहाँ डरिराख्नु भएछ र म माथि नै आई जाइ लाग्छ कि हो त्यो उहाँको जुन रोदन हो नि उहाँको जुन प्रस्फुटन हो र भनाइ हो आत्मकेन्द्रित जुन ऊ हो त्यो त्यसैको ऊ त्यति मात्रै होइन केही समय अगाडि कम्फर्टेबल सरकार केही समय अगाडि कपिल वस्तुको हिन्दी भाषण यसले त प्रचण्डको साग त निकै गिराइरहेछ है हो त्यो त मैले भने नि अब हिन्दीको यस्तो छ अब हेर्नुहोस् तराई एरियामा जानुभयो होइन उहाँले सुरुमा पनि भन्नुभयो किनकि यहाँको भाषी भाषा भाषीहरू पढाइहरू यहाँको आम जनताहरू हिन्दी बढी बुझ्नुहुन्छ अब बढी बुझ्नको लागि उहाँहरूको लोयल्टीको लागि होइन उहाँहरूको एक्से ऊ गर्नको लागि उहाँ बोल्नुभयो त्यो अर्को कुरो हो तर यो भाषाले चाहे कसैको ऊ हुन्छ मलाई त्यति ऊ लाग्दैन भाषा के हुन्छ जुन भाषामा बोल्नुहोस् जहाँको जनता जो जुन भाषा बुझ्छ र जान्छ जो एक्सेप्ट गर्छ त्यो बाटो बोले के फरक पर्दैन त्यो त एउटा खालि ऊ मात्र हो कहाँ विरोध गर्नेहरूलाई त कस्तो मजा भयो त्यो खासै होइन अब कसलाई भन्नुहुन्छ को जान्दैन हिन्दी यहाँ को बोल्दैन होइन तपाईँ एउटा कुरा भन्नुहोस् यहाँबाट जो पारी जानुहुन्छ सब हिन्दीमा बोल्नुहुन्छ अनि अब त्यहाँ गएर हिन्दीमा बोल्ने यहाँ आफ्नै उसमा हिन्दीमा बोलेपछि के फरक पर्दैन किनकि तपाईँको तराई रेन्जमा अहिले पनि हेर्नुहोस् तपाईँ रोशनजी अब तराई कति जानुभएछ होइन हामी त तराईको मान्छे केही नपढेको मान्छे सबभन्दा तल्लो जातको मान्छेहरू राम्रो ड्रामा खेल्नुहुन्छ नौटङ्की खेल्नुहुन्छ र त्यो एकदम सच्चा हिन्दीमा उहाँहरू ऊ गर्नुहुन्छ ऊ त पढेको छैन के जानेको छैन तर हिन्दी त्यस्तो छ हो त्यस्तो बोल्नुहुन्छ तर म यो हिन्दीको पक्षपाती मान्छे होइन तर भाषाको जुन ऊ हो नि त्यो सधैँ लिगेसी त्यहाँको इन्टरकनेक्सन होइन त्यहाँको एक्टिभिटी त्यहाँको रहन सहन लवाई खवाई र आदान प्रदान सेयरिङले गर्दा त्यो त्यति ऊ गरिसकेको हुन्छ हो त्यस्तो ठाउँमा हिन्दीमा गएर बोले पनि के फरक पर्दैन यो कुनै ऊ होइन अब के त सरकार परिवर्तन होला भाइ कसको नेतृत्वमा हुने ए तपाईँ जुन भन्नुभयो नि हो मैले त्यही उठाएँ जुन उहाँहरूको जुन तपाईँ त मोहन ठाकुरको पनि ऊ गर्नुभयो होइन अब त्यो त मलाई लाग्छ मनको लड्डु घिस त खानु जस्तो छ होइन त्यो त्यतिकै भनेर हुँदैन किनकि शेरबहादुरजी कहाँ मान्नुहुन्छ दिन सक्नुहुन्छ म त प्रचण्डै मान्नुहुन्न उहाँ त एउटा दाउ मात्र खेलिराख्नु रहेछ दिनुहुन्न त्यो म एउटा जाबो मधेसीलाई दिएर केही हुनेवाला छैन मधेसी गए पनि त्यहाँ के फरक पर्नेवाला छैन किनकि उहाँसँग त्यो मेजोरिटी पनि छैन मेजोरिटी नभएपछि उहाँले केही गर्न सक्नुहुन्न ब्युरोक्रेट सहयोग गर्नुहुन्न डिप्लोमेट सहयोग गर्नुहुन्न सेना आर्मी पुलिस प्रशासन कोही सहयोग गर्नुहुन्न उहाँले कुन आधारमा गर्नुहुन्छ उहाँको लिगेसी छ त छैन छैन भने कसरी गर्नुहुन्छ हो त्यो जब प्रचण्डलाई टेरेन होइन ओलीलाई धौधौ परिराखेछ पुरा सारा नियम कानुन मिचेर आफ्नो हातमा हरेक चिज लिइसक्नुभएछ अनि बल्ल बल्ल ऊ अष्टङ्गुली गरिराख्नु मुभ भइराख्नु भएछ अनि के अरे मोहन ठाकुर गरेर हुन्छ के हुनेवाला छैन हो तपाईँ जुन भन्नुभयो चेन्ज हुन्छ म त यस्तो भन्छु उँट करबट कुन लिन्छ त्यो हेर्न बाँकी छ यसको लागि तपाईँ प्रिडिक्सन गर्न बडा अप्ठ्यारो छ को हुन्छ कसरी हुन्छ किन हुन्छ कहाँबाट हुन्छ त्यो बुझ्नै पर्छ म त धेरैचोटि उठाउँछु यहाँको नेताहरू यहाँको ऊहरू नेपालको जुन राजनीतिक सिनारियो राजनीतिक जुन बदलाव राजनीतिक उथलपुथल र सत्ताको जुन ऊ हुन्छ त्यो कहीँ न कहीँ कुनै कुनै शक्तिको इन्ट्रेस्टमा हुन्छ हो त्यो उहाँहरू कतिखेर ऊ गर्नुभयो तपाईँ सुरुमै भन्नुभयो नि प्रचण्डजी किन उठाउनु भएन फिर्ता किन लिनु भएन हो फिर्ता नलिनुको कारण हो नि उहाँ भन्नुहुन्थ्यो नि हामीले दबाब छ हामी अब लिन्छौँ अब मान्दिनँ होइन हो त्यस्तो स्थितिबाट गुज्रिराखेको नेताहरू अनि के भन्नुहुन्छ हो कहीँ न कहीँबाट अब लाइन दिन्छ कि लाइन दिएपछि त चेन्ज हुन सक्छ दिएन भने त ओलीजी एकदम रहिरहन्छ टिकिरहन्छ हस् यो महत्त्वपूर्ण समय रह्यो धन्यवाद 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 रोशनजी